यो हो जिरी, पर्यटकीय केन्द्र। स्विजरल्यान्डको जुरिचसँग मेल खाने भएकाले यसलाई नेपालको जुरिच पनि भनिन्छ। जिरी विश्वकै अग्लो शिखर सगरमाथा जाने पदयात्रा र गौरीशङ्कर संरक्षण क्षेत्र प्रवेश गर्ने द्वार पनि हो। यहीँबाट सगरमाथा राष्ट्रिय निकुञ्ज भएर खुम्बु क्षेत्रसम्मको पदयात्रा पनि सुरु हुन्छ। 2066 मङ्सिर 19मा 5000 उचाइको सगरमाथाको फेदीमा रहेको काला पत्थरमा बसेको मन्त्री परिषदको बैठकले गौरीशङ्कर संरक्षण क्षेत्र घोषणा गरेको थियो। 2067 साउन 3 गते सरकारले 2179 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्रको व्यवस्थापनको जिम्मा 20 वर्षका लागि राष्ट्रिय प्रकृति संरक्षण कोषलाई दिने निर्णय गरेको थियो। त्यसअनुसार दोलखा, रामेछाप र सिन्धुपाल्चोकका 2 नगरपालिका र 8 गाउँपालिकाको केही भित्र र केही बाहिरको भागमा फैलिएको यो क्षेत्रलाई पहाडी, उच्च पहाडी तथा हिमाली पर्यावरणको संरक्षण गर्ने, जीविकोपार्जनमा सुधार ल्याउने र सगरमाथा र लामटाङ राष्ट्रिय निकुञ्ज बीच वन्यजन्तुको विचरण गर्ने अवस्थाको सुनिश्चितताको मूल उद्देश्यका साथ यो आयोजनाले व्यवस्थापन गर्दै आएको छ। यसको प्रधान कार्यालय दोलखाको सिङ्गटीमा छ। यो रामेछापको पर्यटकीय गन्तव्य शिवालय। जिरीबाट पदयात्रा सुरु गरेका पर्यटकहरू यहाँ आएर आराम गर्छन्। यहाँ सुविधायुक्त होटल तथा लजहरूको पनि व्यवस्था छ। यो क्षेत्रमा पर्यटन प्रवर्धनका लागि गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना सक्रिय रूपमा काम गर्दै आएको छ। स्थापना कालदेखि नै आयोजनाले यस क्षेत्रमा पर्यटकको सङ्ख्या वृद्धि गर्ने, पर्यटकीय गतिविधि बढाउने, पर्यटनबाट हुने आर्थिक लाभबाट स्थानीय बासिन्दाको जीविकोपार्जनमा सहयोग पुर्याउने साथै पर्यटनको सेवाबाट प्राकृतिक स्रोत र जैविक विविधताको समेत संरक्षण गर्नको लागि आफ्नो प्रयास जारी राखेको छ। यो क्षेत्र विशेष गरी रेड पाण्डाको वासस्थानका लागि पनि प्रसिद्ध छ। यस आयोजनाले यो क्षेत्रमा प्राकृतिक स्रोतको व्यवस्थापन तथा सदुपयोग, पर्यटन व्यवस्थापन, जीविकोपार्जन सुधार र क्षमता अभिवृद्धि तथा अध्ययन अनुसन्धान जस्ता कार्यक्रमहरू गर्दै आएको छ। आयोजनाले स्थानीय बासिन्दा, पर्यटन व्यवसायी लगायत अन्य सरकारवालाहरूको सहभागितामा दिगो पर्यटन प्रवर्धन र चेतना फैलाउने र जानकारी गराउने गरेको छ भने पदमार्ग निर्माण तथा मर्मत सम्हार, इन्सिनरेटर निर्माण, सरसफाई अभियान, मठ मन्दिर र गुम्बाहरूको मर्मत सम्हार जस्ता आयोजनाको पर्यटन व्यवस्थापन कार्यक्रम अन्तर्गतका क्रियाकलापहरू मार्फत पर्यटन प्रवर्धनमा सहयोग गर्ने गरेको छ। स्थानीय स्तरमा पर्यटन प्रवर्धनको साथै विदेशी तथा स्वदेशी पर्यटकहरूलाई आवश्यक सूचना प्रवाह गर्न पर्यटक सूचना केन्द्र शिवालयमा स्थापना गरी आवश्यक जानकारी तथा सूचना समेत उपलब्ध गराउने गरेको छ। विशेष गरेर हाम्रो गाउँपालिकाको यो क्षेत्र चाहिँ जङ्गल, खोला, नाला, झरना प्रशस्तै भएको क्षेत्र भएकोले, चिसो ठाउँ भएकोले यहाँ पर्यटनहरू भित्राउन सक्ने धेरै सम्भावनाहरू छ। यहाँ जटापोखरी 5 पोखरी नै यो क्षेत्रमा पर्दछ र यी सबै दर्जनौँ पोखरीहरू छन्। त्यसको रिसर्चहरू पनि राम्रो भइसकेको छैन र
र पर्यटनहरू चाहिँ यहाँका भ्यूहरू हेर्न, यहाँ नेचुरल्ली चिजहरू हेर्न, यहाँको जीवजन्तुहरू हेर्न, यहाँ रेड पन्डा लगायतका हिउँ चितुवा तपाईँको लगायतका डाँफे लगायतका चराचुरुङ्गी जीवजन्तुहरू पाइन्छ यो क्षेत्रमा। त्यो एउटा संरक्षण गर्ने हाम्रो यो संरक्षण क्षेत्र छ र यो संरक्षण क्षेत्रसँग हामी मिलेर गाउँपालिकाले आगामी दिनमा पर्यटन विस्तार गर्नको निमित्त विभिन्न क्रियाकलापहरू हामीले गर्न खोजेका छौँ। शिवालयबाट नुम्बुरचुली चिज सर्किट सुरु हुन्छ। यो चर्चित पदमार्ग हो। जैविक विविधता, वन्यजन्तु, चराचुरुङ्गी, हिम श्रृङ्खला, स्थानीय संस्कृति, रहनसहन र खानपान पर्यटकीय आकर्षण हुन्। रामेछापको शिवालय सहित चुचुरे पर्यटकीय सम्भावना बोकेको क्षेत्र हो। यही बाटो भएर 5 पोखरीसम्म पर्यटक भित्र्याउन सकिन्छ। त्यसका लागि के तयारी गर्नुपर्छ त? जस्तै यो किम्ती खोला पनि रमणीय छ, यसलाई पनि अब ऱ्याफ्टिङहरू गर्न सकियो भने यो जुन 5 पोखरी जाने बाटोहरू अहिले एकदमै नाजुक अवस्थामा छ। यो बाटोहरू चाहिँ राम्रोसँग चाहिँ बनाएर यहाँको प्रमोसनहरू गऱ्यो भने एकदमै सम्भावना चाहिँ देख्छु म चाहिँ। पर्यटन प्रवर्धनका लागि गौरीशङ्कर संरक्षण क्षेत्र व्यवस्थापन समिति चुचुरेले विभिन्न पूर्वाधार खडा गर्ने, स्थानीयलाई पर्यटनको महत्त्व बुझाउने र बाटोघाटो बनाउने काम समेत गरेको छ। त्यसका लागि आयोजनाले स्थानीय बासिन्दा र समितिहरूलाई जागरुक बनाउने गरेको छ। जस्तै शिवालयबाट देउरालीसम्म आउने बाटोमा करिब हामीले 2 किलोमिटर जति चाहिँ बाटो राम्रो सिडी हालेर राम्रो बाटो तयार गरेका छौँ र त्यसकारण हामीले शिवालयमा चाहिँ तपाईँको पर्यटन पार्क स्थापना गरेका छौँ। पर्यटनलाई हेर्नको लागि मन्दिर बनाएको छौँ। अहिले हामीले 4वटा चाहिँ तपाईँको पोखरी जङ्गलमा चाहिँ जङ्गली जनावरलाई पानी पोखरीहरू बनाइरहेका छौँ र यो जटा पोखरी 5 पोखरी जाने बाटोमा चाहिँ तपाईँको ट्र्याकहरू खोलिरहेका छौँ। लुम्बुर चिज सर्किटहरूमा चाहिँ जिरीदेखिको चाहिँ तपाईँको यो लाछेवरसम्म चाहिँ कमसेकम 7 क्याम्पमा चाहिँ तपाईँको साइन पोस्टिङहरू चाहिँ गरिरहेका छौँ। निकट भविष्यमा तपाईँको ठाउँमा चाहिँ पोर्टरहरू सेन्टर राख्ने कार्यक्रम छ र होमस्टेहरू पनि विस्तार गर्ने कार्यक्रम छ। दुर्गम भए पनि घुमदेल जैविक विविधता र स्थानीय संस्कृति वेशभूषाका हिसाबले धनी छ। यहाँका बासिन्दालाई सुरुमा संरक्षण क्षेत्रको महत्त्व बुझाउन निकै गाह्रो भयो। बिस्तारै अहिले स्थानीय बासिन्दाले यसको महत्त्व बुझ्न थालेका छन्। यहाँ अब मेन कुरो चाहिँ हामी अब यो संरक्षणमै लागि पर्छौँ। रुख बिरुवादेखि लिएर जनावरदेखि लिएर त्यसकै संरक्षणमा अब यो करिब हामी 7 वर्षमा हिँड्दैछौँ। यो संरक्षण क्षेत्र यहाँ आएको चाहिँ त्यसैमा हिँडिरहेको छौँ हामीहरू। अब यो कता तपाईँको यो अलिकति यो पन्नाले छाडा ठाउँ पनि हो। यो अब जति बेला आफ्नो मूल्य जे लायो त्यही बेला चाहिँ हिँड्ने चाहिँ यहाँ चलन पनि थियो। यो रामेछापको त अति यो दुर्गम ठाउँ पनि हो। यो त्यो हामीले चाहिँ अब कति 7 वर्षको आसपास चाहिँ हामी अब यो मान्छे चाहिँ अब ट्यागमा ल्याउने गाह्रो भयो कि त्यसमा लागेपछि यतिकै चाहिँ अब हामीहरूको अब ठिकमै हाम्रो सबै आइसकेपछि रुख जोगाउनु पर्ने छ, राख्नु पर्ने छ, जोगाउनु पर्छ, भावी सन्तानलाई जोगाउनु पर्ने छ भने करिब सबै त्यो कन्सियस त्यस्तोमा चाहिँ आइसक्यो हुनु यतिखेर चाहिँ। प्राकृतिक स्रोतको संरक्षण गर्दै र त्यसको महत्त्व प्रचार गर्दै स्थानीय समुदाय आफ्नो क्षेत्रमा पर्यटनको प्रवर्धनमा लागि परेका छन्। हामीले यस संरक्षण क्षेत्र लागू भएपछि यहाँनिर लगभग डढेलो नियन्त्रणको लागि पनि, वन फाँडानी नियन्त्रण, जङ्गली जनावरको शिकार गर्ने नियन्त्रण, जस्तै बोट बिरुवा रोप्ने, यो प्राकृतिक स्रोत साधनले जोगाउने अभियान, वन गस्तीदेखि लिएर एकजना वन हेरालुसम्म राखेका छौँ। स्थानीय तहले समेत प्रकृतिको महत्त्वलाई बुझ्दै
त्यसको संरक्षण र सम्वर्धनमा कार्यक्रम अघि बढाउन थालेका छन्। गौरीशङ्कर संरक्षण क्षेत्र आयोजना रामेछाप सहित दोलखा र सिन्धुपाल्चोकमा समेत फैलिएको छ। ती स्थानमा पनि जैविक विविधता, वन्यजन्तु, प्राकृतिक सम्पदाको संरक्षण गर्दै पर्यटन मार्फत स्थानीयको जीवनस्तर माथि उठाउन आयोजना दिनरात नभनी काम गरिरहेको छ। यो क्षेत्रमा हामीले गर्न सक्ने भनेको नै नेचर बेस्ड टुरिज्म हो र त्यही भित्र बसेर हामीले अहिले टुरिज्मका कामहरू गरिरहेका छौँ। धेरै सुधार भएका छ। त्यो टुरिस्टको सङ्ख्या पनि बढ्दै गइरहेछ। हामी आउँदाखेरि 2011मा हाम्रो डाटाले जम्मा 1000 टुरिस्ट देखाएको छ भने अहिले हामी 18मा आइपुग्दाखेरि करिब 2700 टुरिस्टहरू यो भित्र विदेशी मात्रै, नेपाली बाहेक। यसरी चाहिँ पर्यटनको विकास भइरहेको छ र हामीले अबको पर्यटन वर्ष 2020 को लागि पनि हाम्रो क्षेत्रमा विभिन्न कामहरू जस्तै फोहोर व्यवस्थापनका कामहरू, होस्पिटालिटी ट्रेनिङका कामहरू, यहाँ आएका पाहुनाहरूलाई कसरी हामीले सत्कार दिने, उहाँहरूलाई कसरी इन्फर्मेसन दिने, ठाउँ ठाउँमा हामीले साइन पोस्टिङका त्यसपछि इन्फर्मेसन सेन्टरहरू पनि हामी गरिरहेका छौँ। त्यसैले अब केही सुधार भएको छ र मलाई लाग्छ गौरीशङ्कर संरक्षण क्षेत्र आउने पाहुनाहरूको लागि कुनै किसिमको कठिनाइ छैन।